Hello guys, today let us talk about the chapters calorimetry, change of state and hygrometry. So let us start with the simple definition of calorimetry. So what actually calorimetry means? So calorimetry simply means it is used to measure the amount of heat. So let us write. Used to measure amount of heat. So calorimetry simply means it is used to measure amount of heat. So according to principle of calorimetry, heat loss is equals to heat gain. And of this principle, it is based on conservation of energy. It is based on principle of conservation of energy. How it is based on principle of conservation energy? We can say from this heat loss is equals to heat gain. यहाँबाट के थाहा पाइन्छ भन्दाखेरि यसले जति लस गर्छ यसले त्यति गेन गर्छ बोथ बराबर दिएको पनि छ दिएको पनि छ लिएको र दिएको दुईटै बराबर छ जस कारणले गर्दा इट इज बेस्ड अन प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी। यो क्यालोरिमेट्रीको बारेमा यति मात्रै इनफ छ। क्वेसन बनाउँदाखेरि चाहिँ लेटेस्ट क्वेसन बन्छ है। क्यालोरिमेट्रीबाट चाहिँ यो दुईवटा मेन क्वेसन भन्यो। क्वेसन चाहिँ विच अफ द फलोइङ इज युज टु मेजर हिट। माथिबाट अब हामीले थाहा पायो युज टु मेजर हिट भनेपछि क्यालोरिमेट्री। अनि अर्को क्वेसन चाहिँ प्रिन्सिपल अफ क्यालोरिमेट्री इज बेस्ड अन मैले भनिहालेँ होइन लस र गेन युरोको पोइन्ट र लास्टको पोइन्ट दुइटै इक्वल जस कारणले गर्दा इट इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी। क्यालोरिमेट्रीबाटै हामीले दुईवटा क्वेसन बनायौँ। जुन च्याप्टर कति वर्ष हामी त्यसको बारेमा पढेर क्वेसन बनायो भने क्वेसन बनाइहालौँ मैले। सो लेटेस्ट स्टार्ट विथ द न्यू टपिक थर्मल क्यापेसिटी। थर्मल क्यापेसिटी भनेको भन्दाखेरि इट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर बाई डेल्टा थीटा इज क्यू। अब के भनेको त्यो इट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर बाई डेल्टा थीटा इज क्यू। थर्मल क्यापेसिटी इट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर बाई डेल्टा थीटा इज क्यू। हाउ इज दिस पोसिबल छ? अब कमन फर्मुला अब सबैलाई थाहा नै छ कि क्यू इज इक्वल्स टु एमएस डेल्टा थीटा। र यहाँबाट यो थाहा पाइयो कि डेल्टा थीटा इज इक्वल्स टु क्यू। अब यो प्रुफ गरौँ। अब थर्मल क्यापेसिटी बराबर के आउँछ भने अब यदि डेल्टा थीटा इज इक्वल्स टु 1 छ भने क्यू बाई डेल्टा थीटा हुने भयो होइन। क्यू बाई डेल्टा थीटा भनेको अनि यो क्यूको भ्यालु हामी यहाँबाट थाहा छ डेल्टा थीटा delta theta this delta theta will be cancelled, which will be equal to thermal capacity भनेको is equals to ns where m is equals to mass and s is equals to specific capacity specific heat capacity. So thermal capacity is equals to ms. दिस इज इम्पोर्टेन्ट क्वेसन है। यसबाट धेरैवटा क्वेसन बनाउन सकिन्छ होइन धेरैवटा क्वेसन सोधेको पनि छ। सो रिमेम्बर दिस थर्मल क्यापेसिटी इक्वल्स टु एमएस। हाउ टु याद गर्ने त अब यो प्रुफ गरिहाल्यो यसरी आयो भने डिसी इज इक्वल टु एमएस। एमएस धोनीको फिल्म पनि हेरे होला होइन। एमएस धोनीको फिल्ममा धोनी टिसी ट्रेनमा टिसी
is equals to ms and this is equals to ms dhoni. So remember this formula, important. So let us head towards the next topic. एउटा सिम्पल क्वेसन यो टपिकबाट बनाउने भने चाहिँ विच अफ द फलोइङ इज ट्रु अवर थर्मल क्यापेसिटी Q is equals to ms delta theta, Q is equals to ms, Q is equals to ms delta theta upon delta theta, both B and C. So यस्तो क्वेसन देख्ने बित्तिकै धेरै हामीले छिट्टै Q is equals to ms delta theta भनेर ठिक लगाइहाल्छ, बट एक्चुअली थर्मल क्यापेसिटी भने के हो हामीले यहाँबाट थाहा पाइसक्यौँ होइन. थर्मल क्यापेसिटी इज इक्वल्स टु ms. सो अब यहाँ थर्मल क्यापेसिटीको ms कहाँ छ अनि यहाँबाट Q is equals to ms र Q is equals to ms delta theta अपन delta theta क्यान्सल भयो भने पनि ms हुन्छ. सो फ्रम दिस वी क्यान से एन्सर चाहिँ बोथ बी एन्ड सी भयो त. सिम्पल क्वेसनमा चाहिँ यही भयो. अब हल्का कम्प्लेक्स क्वेसन अहिले एकछिनमा गरौँला है त. सुरुमा लेट अस कम्प्लिट सम अफ द इम्पोर्टेन्ट टपिक्स, देन वी विल स्टार्ट विथ सम इजी क्वेसन, सम कम्प्लेक्स क्वेसन अल्सो. सो द नेक्स्ट टपिक हामी जुन नेक्स्ट टपिक पढ्न गइरहेको छु त्यो चाहिँ अब स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है त. न्यू टपिक इज स्पेसिफिक हिट क्यापेसिटी. स्पेसिफिक हिट क्यापेसिटी र अब स्पेसिफिक हिट क्यापेसिटी भने के हो त. फर्स्ट अफ अल लेट अस राइट फर्मुला. क्युबाट हामीलाई थाहा छ एमएस डेल्टा चाहिँ यो त थाहा नै छैन. अब त्यसपछि स्पेसिफिक हिट क्यापेसिटी यहाँ चाहिँ सो एस इज इक्वल्स टु क्यु अपन एम डेल्टा थीटा. सो अब यसबाट हामीले डिफाइन गर्नुपर्दा अब कसरी डिफाइन गर्न सक्छौँ त. सो इट इज डिफाइन एज द अमाउन्ट अफ हिट required to rise the temperature, amount of it required to rise the temperature of unit mass by 1 degree Celsius. So amount of it required to rise the temperature of the body, to rise the temperature of the unit mass by 1 degree Celsius. So यो फर्मुलाबाट हामीले डिफाइन पनि गर्न सक्छौँ है त. इट इज द अमाउन्ट अफ हिट रिक्वायर्ड बाई ए युनिट मास to rise the temperature by 1 degree Celsius is known as specific heat capacity. So अब स्पेसिफिक हिट क्यापेसिटी केही इम्पोर्टेन्ट टर्म्सहरू पढौँ जसमा चाहिँ के पर्छ भन्दाखेरि स्पेसिफिक हिट क्यापेसिटी डिपेन्ड्स अपन इट्स स्टेट. स्पेसिफिक हिट क्यापेसिटी डिपेन्ड्स अपन स्टेट. एस इज इक्वल टु क्यु बाई क्यु इज इक्वल टु सरी एस इज इक्वल टु क्यु बाई एम डेल्टा थीटा. अनि अनदर इम्पोर्टेन्ट टर्म भनेको स्पेसिफिक हिट क्यापेसिटी इज लिस्ट फर सलिड एन्ड हाइएस्ट फर ग्यास. लिस्ट फर सलिड एन्ड हाइएस्ट. सो अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ स्पेसिफिक हिट क्यापेसिटी इज लिस्ट फर सलिड एन्ड हाइएस्ट फर ग्यास. अनि अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ गिभन बाई डुलोङ एन्ड पेटिट इक्वेसन. अकर्डिङ टु देम चाहिँ रिलेसन बिट्विन स्पेसिफिक हिट क्यापेसिटी एन्ड एटमिक वेट इज इक्वल्स टु 6.4 बाई गिभन बाई डुलोङ एन्ड पेटिट. So according to Dulong and Petit, specific heat capacity into atomic weight is equals to 6.4. Important part in heat capacity is its unit. Unit चाहिँ एकदमै इम्पोर्टेन्ट छ. सो युनिट सिजिएसमा अब क्यापेसिटीको युनिट के हुन्छ भन्दाखेरि क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस. देन फ्रम एसआई युनिट स्पेसिफिक हिट क्यापेसिटीको युनिट चाहिँ जुल पर केजी पर केल्भिन. अब यसको बेस्टमा केही क्वेसनहरू गरौँ. थर्मल क्यापेसिटीको बारेबाट पनि त्यस्तो इम्पोर्टेन्ट क्वेसन गराएन. सो लेट अस डु सम इम्पोर्टेन्ट क्वेसन है त. सो एउटा क्वेसन छ स्पेसिफिक हिट क्यापेसिटी अफ आइस इज 0.5 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस. अब यो क्यालोरी पर ग्राम पर डिग्री सेल्सियसले हामीले जुल पर केजी पर डिग्री सेल्सियसमा कन्भर्ट गर्नु पर्यो र अब यसलाई कसरी गर्न सकिन्छ त्यही त अब हेरौँ. अब हामीलाई सिम्पली एउटा फर्मुला थाहा नै छ. स्पेसिफिक हिट क्यापेसिटी बराबर के हो त्यो त थाहा नै होला होइन. स्पेसिफिक हिट क्यापेसिटी इज इक्वल टु क्यु अपन एम डेल्टा थीटा. सो यहाँबाट हामीले दिनु छ क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस. क्यालोरी दिएको छ होइन 1 क्यालोरी यहाँ लेखौँ होइन. मास पनि ग्राममा दिएको छ 1 ग्राम लेखौँ. डेल्टा थीटा चेन्ज हुँदैन. सो लेट अस राइट डिग्री सेल्सियस ओन्ली. अनि 1 क्यालोरी इज इक्वल्स टु कति भयो त 4.2.
1 calorie is equal to 4.2, so 1 calorie equals to 4.2. 4.2 ग्रामलाई केजीमा कन्भर्ट गर्नु पर्दा 1/1000 गर्नु परिहाल्यो होइन, इन्टु डिग्री सेल्सियस भइहाल्यो होइन। त्यसपछि सोल्भ गर्दै गयो भने 4.2 इन्टु 1000/डिग्री सेल्सियस भयो, अनि यो त जुल पर केजी भइहाल्यो होइन। अनि हामीलाई क्यालोरीमा कति ल्याएको छ 0.5, सो लेट अस मल्टिप्लाई 0.5 अल्सो। अब यो सबै आफ्नै तरिकाले मल्टिप्लाई डिभाइड गरिसकेपछि चाहिँ 42 इन्टु 1000 गरेर 4200 इन्टु 0.5 डिभाइडेड बाई डिग्री सेल्सियस भयो। सो यसबाट चाहिँ लास्टमा कन्क्लुजन चाहिँ 2100 क्यालोरी पर केजी पर डिग्री सेल्सियस, सरी इट्स नट क्यालोरी, जुल पर केजी पर डिग्री सेल्सियस यहाँबाट यो निस्क्यो। सो लेट अस ट्राई विथ अनदर न्यू क्वेसन। सो नेक्स्ट क्वेसन चाहिँ स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर इन एसआई सिस्टम के होला त। अब यहाँ वाटर इन एसआई सिस्टम त कमनली सबैलाई थाहा नै होला 4200 जुल पर केजी पर डिग्री सेल्सियस। र यसलाई प्र्याक्टिकल्ली चाहिँ कसरी प्रुभ गर्ने त। अब हेरौँ, अब हामीलाई थाहा छ एस इक्वल टु यु अपन एम डेल्टा थीटा, यो कमन फर्मुला हो स्पेसिफिक हिट क्यापेसिटीको। अब यु भनेको 1 क्यालोरी है त, अनि मास ग्राममा छ, डेल्टा थीटा भइहाल्यो। 1 क्यालोरी भनेको 4.2 भयो, अनि ग्राम भनेपछि 1/1000 केजी भयो इन्टु डेल्टा थीटा। अब यो 1000 माथि जाने भयो होइन, सो 4.2 इन्टु 1000 अपन डेल्टा थीटा गरिदिउँ होइन, अन्त कति दिएको छैन नि त। लेट अस डाइरेक्टली मल्टिप्लाई 4.2 इन्टु 1000 गर्दा पनि 4200 आयो है। त्यो लास्टमा के हो जुल पर केजी पर डिग्री सेल्सियस। सो वाटरको value in SI system is 4200 joule per kg per degree Celsius. So let us try it on the similar questions. Question of 3 questions गरौँ त अब। So अर्को क्वेसन चाहिँ मैले यो लेखेँ, व्हाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ हाइड्रोजन इफ इट इज 3.5 क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस इन सिजिएस सिस्टम है। क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस यो सिजिएस सिस्टममा छ। अब यसलाई एसआई सिस्टममा लानु पर्यो, कसरी लाने त। So I will give you some time. So let's try this question. आशा गर्छु गर्नुभयो होला भनेर। लेट मी अल्सो सल्भ दिस क्वेसन। अब हामीले सिम्पली थाहा छ एच इज इक्वल टु क्यु अपन एम डेल्टा थीटा, अनि फ्रम दिस क्यालोरी पर ग्राम पर डिग्री सेल्सियस। सो अब क्यालोरी देखेको 1 क्यालोरी भइहाल्यो, मास ग्राममा चाहिँ 1 ग्राम भइहाल्यो, अनि इन्टु डेल्टा थीटा भइहाल्यो। क्यालोरी भने 1 क्यालोरी भने 4.2 जुल भयो, 1/1000 इन्टु डेल्टा थीटा। 1000 माथि जाने भयो 4.2 इन्टु 1000, यहाँ दिइरहेको छ 3.5 क्यालोरी, 3.5 क्यालोरी डिभाइडेड बाई डेल्टा थीटा। 4.2 इन्टु 4200 भइहाल्यो होइन, इन्टु 3.5 डिभाइडेड बाई डेल्टा थीटा भयो। अब हजुरहरूले यो मल्टिप्लाई गर्नुभयो भने लगभग भन्नुपर्दा सल्भ गर्नुहोस् 414,700 आउँछ। यो चाहिँ जुल पर केजी पर डिग्री सेल्सियसमा हुन्छ। सो दिस इज द एन्सर अफ दिस क्वेसन है त, धेरै गाह्रो छैन, इट्स इजी। अब अर्को इम्पोर्टेन्ट क्वेसन हेर्ने भनेपछि वाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्सटेन्स अन्डर आइसोथर्मल कन्डिसन। सो वाट इज द स्पेसिफिक हिट क्यापेसिटी अफ अ सब्सटेन्स अन्डर आइसोथर्मल कन्डिसन। अब सिम्पली यहाँबाट के बुझौँ, मेन पोइन्ट होइन आइसोथर्मल कन्डिसन। आइसोथर्मल कन्डिसन भन्ने बित्तिकै टेम्परेचर कन्सटेन्ट। सो लेट अस राइट द फर्मुला एस इज इक्वल्स टु
Q upon m delta theta है त टेम्परेचर कन्स्ट्यान्ट भनेपछि डेल्टा थीटा कन्स्ट्यान्ट छ डेल्टा थीटा कन्स्ट्यान्ट भनेपछि लेटर छ Q upon m डेल्टा थीटा कन्स्ट्यान्ट भनेपछि 0 भइहाल्यो हैन अब यो यताउता यो यिनीहरूको भ्यालु किन राख्नु पर्यो हैन अब डिभाइडेड बाइ 0 सिम्पली मिन्स समथिङ डिभाइडेड बाइ 0 सिम्पली मिन्स इन्फिनिटी सो वाट इज स्पेसिफिक हीट क्यापेसिटी अफ अ सब्स्टेन्स अन्डर आइसोथर्मल कन्डिसन इज इन्फिनिटी है त अब सेम क्वेसन आइसोथर्मल कन्डिसन सकेपछि एडियाबेटिक कन्डिसनमा पनि सोध्न सक्छ है त सो लेट अस राइट द क्वेसन सो वाट इज द स्पेसिफिक हीट क्यापेसिटी अफ अ सब्स्टेन्स अन्डर एडियाबेटिक कन्डिसन सोधेछ हैन एडियाबेटिक कन्डिसन सिम्पली मिन्स वर्क कन्स्ट्यान्ट भनेपछि वी क्यान टेक हिट एज अ कन्स्ट्यान्ट सो फर्मुलाबाट हामीलाई के थाहा छ Q अपन m डेल्टा थीटा सो यहाँबाट हामीले थाहा छ कि हिट कन्स्ट्यान्ट हो जस कारणले गर्दा 0 डिभाइडेड बाइ m डेल्टा थीटा भने समथिङ 0 डिभाइडेड बाइ समथिङ सिम्पली मिन्स 0 सो स्पेसिफिक हीट क्यापेसिटी अन्डर एडियाबेटिक कन्डिसन सिम्पली मिन्स 0 आइसोथर्मल कन्डिसनमा इन्फिनिटी सो स्पेसिफिक हीट क्यापेसिटी सम इम्पोर्टेन्ट क्वेसन भनेको यही हो अनदर इम्पोर्टेन्ट क्वेसन चाहिँ सोधिरहने भनेको चाहिँ सो अर्को यो क्वेसन भनेको चाहिँ वाटर इज युज्ड एज कुलेन्ट किन हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी यसले गर्दा हो त हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी अमङ सोलिड एन्ड लिक्विड कि यो हो बोथ ए एन्ड बी कि यो दुइटै हो या फिर कुनै पनि होइन सो वाटर इज युज्ड एज कुलेन्ट वाटर भनेपछि लिक्विड भयो होइन लिक्विड भनेपछि हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी त लिक्विडको त होइन अघि हामीले पढाएको थियौँ होइन हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी भनेर त अब कसो भनेर पढाएको थियो भन्दाखेरि लिस्ट फर सोलिड एन्ड हाइएस्ट फर ग्यास लिस्ट फर सोलिड एन्ड हाइएस्ट फर ग्यास सो हाइएस्ट फर लिक्विड त हुनै सक्दैन सो मोस्ट प्रोबेबल मोस्ट एक्सेप्टेड भनेको चाहिँ हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी अमङ सोलिड एन्ड लिक्विड सो यो यसको करेक्ट एन्सर चाहिँ यही हुन्छ हाइएस्ट स्पेसिफिक हीट क्यापेसिटी अमङ सोलिड एन्ड लिक्विड सो अब हामीले अहिलेसम्म जे पढौँ त्यसबाट हामीले सिम्पली हल्का क्वेसनहरू सल्भ गरौँ है त सो आई विल राइट सम क्वेसन एन्ड लेट अस सल्भ द क्वेसन है त सो एउटा सिम्पल क्वेसन हेर्नु पर्दाखेरि अ बडी अफ मास 100 gram was given a heat 420 joule. Find the rise in temperature. That is, if specific heat capacity of a body is 420 mole per Kelvin है त सुरुमा आफै सल्भ गर्न ट्राई गर्नु होला पज गरेर म गर्दिनँ किनभने बडी भिडियोको टाइम बढी जान्छ सो लेट मी सल्भ हजुरहरू चाहिँ आफै सल्भ गर्नु होला एकछिन पज गरेर सो सोल्युसन हेर्ने भने सुरुमा चाहिँ केही नगरिकन हतार नगरिकन सुरुमा गिभनहरू लेख्नु है त बडी अफ मास दिएको छ एम इज इक्वल्स टु 100 ग्राम है अनि त्यसपछि वाज गिभन अ हिट अफ 420 जुल क्यु दिएको छ 420 जुल फाइन्ड द राइज इन टेम्परेचर भन्ने बित्तिकै डेल्टा थीटा इज इक्वल्स टु वाट है अनि स्पेसिफिक हीट क्यापेसिटी अफ अ बडी स्पेसिफिक हीट क्यापेसिटी दिएको छ 420 मोल पर केल्भिन है त अब यहाँबाट हामीलाई दिएको छ मास दिएको छ 100 केजी के हिट दिएको छ 420 जुल र स्पेसिफिक हीट क्यापेसिटी दिएको छ मोल पर केल्भिन है त अब हेर्नुहोस् यो जी जुल पर केजी पर केल्भिन भयो त जुल र केल्भिन मिल्यो तर ग्राम मिलेन र ग्रामलाई अब हामीले ग्रामलाई अब हामीले केजीमा कन्भर्ट गर्नु पर्यो होइन अब त्यो यसलाई केजीमा कन्भर्ट गर्नु पर्दाखेरि कसरी गर्नु पर्यो भन्दाखेरि अब हामीले सिम्पली डिभाइडेड बाई 1000 गर्नु पर्यो होइन अब डिभाइडेड बाई 1000 गरेपछि 100 डिभाइडेड बाई 1000 गरेपछि 20 क्यान्सल त्यहाँदेखि त्यो भनेको 1/10 केजी भयो त्यो 1/10 केजी सो सिम्पली अब इम्पोर्टेन्ट भन्ने मैले अघि नै भनेको थिएँ एसआई युनिट त्यसमा धेरै डिफ्रेन्ट पर्छ है सिम्पली हजुरले यो जुललाई क्यालोरीमा कन्भर्ट गरेर भने पनि एन्सर आउँछ तर सिम्पल वे चाहिँ ग्रामलाई केजीमा कन्भर्ट गरेर हुन्छ है सो लेटेस्ट राइट क्यु इज इक्वल्स टु एमएस डेल्टा थीटा है त अनि विन हो क्यु भने कति दिएको छ 420 एम भने कति दिएको छ 1/10 आयो त केजीमा कन्भर्ट गर्दा स्पेसिफिक क्यापेसिटी 420 भयो डेल्टा थीटा यताउता किन गर्छौँ डाइरेक्ट 410 क्यान्सल गर्छौँ डेल्टा थीटा इज इक्वल्स टु 10 भयो त 10 डिग्री सेल्सियस चाहिँ केल्भिन दिएको छ 2 राइट केल्भिन है त
डिग्री सेल्सियस देखाएर पनि डिग्री सेल्सियस यहाँ डिग्री सेल्सियस भए पनि यहाँ डिग्री सेल्सियस लेख्दा हुन्छ तर यहाँ केल्भिन छ सो लेट अस राइट केल्भिन सो करेक्ट एन्सर इज 10 केल्भिन सो अप्सन डी इज द राइट एन्सर है त नाउ लेट अस प्रोसिड टु वर्क द अनदर क्वेसन सो अनदर सिम्पल क्वेसन मैले के लेखेँ भने अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द मास अफ वाटर 2 kg फ्रम 20 डिग्री सेल्सियस टु 40 डिग्री सेल्सियस त्यो एउटा अमाउन्ट अफ हिट रिक्वायर्ड त्यो अमाउन्ट अफ हिट रिक्वायर्ड भने चाहिँ त्यो फाइन्ड गर्नु पऱ्यो है त सो उसले पज दिस भिडियो एन्ड सल्भ दिस ट्राई टु सल्भ दिस क्वेसन मैले पज गर्दिनँ सो लेट अस राइट एटलिस्ट सल्युसन हामीलाई वाट इज अमाउन्ट अफ हिट रिक्वायर्ड भनेर सोधिसक्यो भने चाहिँ क्यु इक्वल्स टु वाट भइहाल्यो होइन मास हामीलाई 2 kg दिएको छ डेल्टा थीटा इनिसियल फाइनल माइनस इनिसियल 40 - 20 गरेपछि कति आउँछ भने 20 भयो सो वी नो द्याट क्यु इक्वल्स टु एमएस डेल्टा थीटा अनि अलवेज रिमेम्बर अब वाटरको त सबैलाई थाहा नै छ होइन अब यहाँ के थाहा छ केजीमा थाहा छैन अब जुल पर केजी यहाँ किलो जुलमा सब अप्सन छ है अब सिम्पली अब वाटरको हामीलाई थाहा नै छ वाटरको स्पेसिफिक क्यापेसिटी कति भयो त भन्दा पनि 4.2 है त सो लेटर चाहिँ मास भनेको 2 भयो त्यसरी 4.2 इन्टु 20 22 चाहिँ 40 अनि 40 इन्टु 4 समथिङ 160 देन त्यसरी इन्टु 2 गरेर 168 त अप्सन किलो क्यालोरी पर जुल है अप्सनमा पनि यसको एन्सर यहाँ पनि त्यही आयो यो क्वेसन पनि सक्यो है त लेट अस ट्राई विथ अनदर क्वेसन यो अघि मैले भनेको थिएँ हामी थर्मल क्यापेसिटीको क्वेसनबाट के गराएको नि सो वान अफ द इम्पोर्टेन्ट क्वेसन इज यो है त थर्मल क्यापेसिटीबाट टिसी इज इक्वल्स टु एमएस सो द लिक्विड अफ सेम भोल्युम हेभ डेन्सिटिज इन द रेसियो 1:3 एन्ड द स्पेसिफिक capacity in the ratio 3:1 the ratio of heat capacity so density is 1:3 र specific capacity 3:1 that's it so if you can then pause this video and solve the question म चाहिँ गरिहाल्छु टिसी भनेको एमएस हामीलाई थाहा छ होइन अब मास भयो त अब हामीलाई दिएको छ डेन्सिटी अब के गर्ने केही नगर्ने नि हामीलाई थाहा छ डेन्सिटी भनेको मास चाहिँ भोल्युम हो कि होइन अब यहाँ मासलाई एकले पारेर गरौँ भने रो इन्टु भी भयो होइन अब रो र मास डाइरेक्टली प्रोपोर्सनल छ होइन सो लेट अस राइट रो1 अपन रो2 इन्टु s1 अपन s2 सो रो1 हामीलाई कति ल्याएको 1:3 अनि s1 अनि s2 कति ल्याएको 3/1 सो 3 क्यान्सल हुन्छ अनि दिस इज इक्वल टु 1/1 which is equal to 1:1 to the अब रेसियो 1:1 आयो होइन सो अब के हो 1:1 क्यान्सल छँदैछ होइन सो टिक दिस एन्सर है सो आगो चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अब 5 kg मास रिक्वायर्स 80 जुल एम दियो क्यु दियो हिट टु रेज दिस टेम्परेचर बाई 10 K डेल्टा थीटा पनि दिएपछि स्पेसिफिक हिट क्यापेसिटी इन जुल पर केजी पर डिग्री सेल्सियसमा के होला त है त सुरुमा केही नगरिकन पज द भिडियो एन्ड ट्राई टु सल्भ द क्वेसन जुन क्वेसन सल्भ गर्दा पनि सुरुमा गिभन चाहिँ लेख्नु त्यसले धेरै हेल्प गर्छ आउँछ भनेर नहतारिकन नगर्नु है त मास होइन 5 kg दिएछ किनकि त्यसमा युनिट पनि हेर्नुपर्छ मिलेको छ कि छैन होइन सो क्यु इज इक्वल्स टु 80 जुल सो जे के छ मिलेकै छ होइन अब त्यति मिलेपछि डेल्टा थीटा देखेको छ होइन अब स्पेसिफिक क्यापेसिटी के हो सो विन हो अब त हामीलाई थाहा नि त क्यु इज इक्वल्स टु एमएस डेल्टा थीटा होइन सो हामीले क्युको भ्यालु दिएको छ 80 मास दिएको छ 5 स्पेसिफिक क्यापेसिटी फाइन्ड गर्ने डेल्टा थीटा 10 K दिएको छ होइन सो 80 इज इक्वल्स टु 50 एस भयो अब स्पेसिफिक क्यापेसिटी एस भनेको 80/50 भयो होइन सो लेटेस्ट क्यान्सल 0 अनि 80/5 सिम्पली मिन्स 1.6 डिभाइड गर्नु 1.4 समथिङ आउँछ होइन सो यसलाई अप्सन अनुसार हेर्ने भने चाहिँ हामीलाई कति दिएको छ 1.6 दिएको छ नि त नियर अप्सन इक्वल भनेको 1.6 हो सो लेटेस्ट टिक दिस 1.6 अप्सन है त सो लेटेस्ट डु अनदर क्वेसन है त सो अनदर क्वेसन चाहिँ यो छ द रेसियो अफ द रेडियस अफ 2 स्पेयर्स 4:9 एन्ड स्पेसिफिक इज इन द रेसियो 9:4 द रेसियो अफ द थर्मल क्यापेसिटी इज सो यसमा पनि थर्मल क्यापेसिटी बेस्ड क्वेसन दिएको छ अब रेसियो अफ द रेडियस यसमा रेडियस दिएको छ R1 4 दियो R2 9 दियो होइन अनि स्पेसिफिक क्यापेसिटी दिएको छ S1 9 दियो S2 4 दियो यसमा त रेडियस दिएको छ ल टिसी भनेको हामीले के बढाइदियो एमएस यसमा त अब के चाहिँ मिल्छ त ल अब हामीलाई थाहा छ टिसी इज इक्वल टु एमएस मास होइन
अब डेन्सिटी भनेको नि रो इक्वल्स टु मास बाई भोल्युम होइन। अब मासलाई एकले पार्यो भने पनि रो बाई भी पो हुन्छ त। अब यसमा रेडियस कहाँ गयो त? रेडियस खै होइन, एम इज डाइरेक्टली प्रोपोर्सनल टु भी होइन। अनि सो भी लेखौँ अब यहाँ भी इन्टु एस। अब भी बराबर हामीलाई के थाहा छ स्क्वेयरको अनुसार 4/3 पाइ आर क्युब होइन। रेडियस आयो त, ल कताबाट आयो रेडियस? स्क्वेयरको टर्ममा भोल्युम यही हो है। आर कति आयो? आर क्युब होइन। सो भी इज डाइरेक्टली प्रोपोर्सनल टु आर क्युब भइहाल्यो होइन। सो भीको ठाउँमा हामीले सिम्पली आर क्युब अनि एस राख्न सक्यौँ। डाइरेक्ट चाहिँ त्यही भएर R1 क्युब अपन R2 क्युब इन्टु S1 अपन S2 है। सो अब R1 हामीले कति थाहा छ? 4 को क्युब बाई 9 को क्युब इन्टु S1 9 छ 4 छ होइन। अब 4 को क्युब गर्नु पर्दा फेरि आई थिङ्क समथिङ 64 हुन्छ। 9 को क्युब 9 को स्क्वायर 81 इन्टु 9 वाट 729 हुन्छ। समट होइन त्यही हुन्छ। 9/4 भयो होइन। अब 4ले कतिले गर्यो भने 16 होइन। 4 इन्टु 64 हुन्छ। 16 भयो। 9ले 81 चोटि गऱ्यो भने 729 हुन्छ। 16/81 आयो विच इज इक्वल टु 16:81। सो यहाँ एन्सर आयो क्या? छ कि छैन अप्सनमा? 16:81। सो टेक दिस अप्सन है त। सो पार्ट 1 में हामी आज यति राखौँ। होप यु लाइक द भिडियो। थ्याङ्क यू फर वाचिङ इट। सरी यो भिडियो लामो भयो। अर्को पालिदेखि आई विल ट्राई टु फिनिश इट अर्लियर। थ्याङ्क यू।